ছে মাঝে হেরা চট্টা রামর মজাই ছোট ছোট এইটা লেলে টক্ক কিছু আজা মেরো ফটো কাঠানো দেখি জাহাজমা আয়ো ভৈরবা দেখি বসমা টাউকো সারাই রোগী রয়েছ লগাকা ছ চশমা এমকো রোগ লাগে ঠিকঠাক পার্নু ছ এটা হাই যাও এটা यो दाजुले यसो यसो गर्दै नाप्न थाल्यो यो दाजुले यसो यसो गर्दै नाप्न थाल्यो टोपी लाउँदा सौनेजीलाई टोपी कथा फाल्यो बुढेसकालमा टोपी फाल्ने यसो खारा हो कि अर्को दिन आउनु होला पोकेटभित्र बोकी लौ दाजु जे देखे त्यही गाए निम्तो मेलो हजुर तम घाँसमा म तोरीमा यो मन्जुले पार्छे अलग पत्र त्यही भएर छिटो आइजाऊ भूमिका र छत्र यो कल्पना रोइराख्छ बुढो नपाएर कुमारको यी तन्नेरीमा हात देऊ यतिखेर यति राम्री टिटे यहाँ भोकी साह्रै लुरी किन लुरी भयो भनेको तन्नेरीलाई कुरी कल्पनालाई मैले नै मनाउँछु मन्जु कानैमा झुम्कना बुढी भए नि अब दिन म उम्का बुढी भए नि अब दिन म सुनको हातमा चुरा अहिले एकछिन रमाउनुहोस् त्यही गर्छु कुरा दस मिनटमा पुरा हुन्छ मनको धोको पुरा है त यो गुल्मी विश्वमै चर्चित भाइ छ त बाजा गाजा छ यहाँ सबभन्दा जोरदार ताली दिनुहोस् आज 13 वर्ष भयो इन्द्रणी कार्यक्रम इन्द्रणीले बाजा गाजा बिना ट्र्याकमा यो 13 वर्षसम्म गाएन पहिला मन्जु पौडेल र म उद्घोषण गर्ने 5 जना हाम्रा म्युजिसियन अनि छोप्ने 1 जना साथ 8 जनाबाट जुटेको टिम अहिले 44 जना पुगेको छ अहिले मैले अलरेडी 23 जना त साना बच्चाहरू पढाउँछु त्यसमध्ये पनि यो भाइ त छुटेर आइजानु भएछ र रविना बसेल जस्ता धेरै त्यो मैले होइन त्यो तपाईँहरूको मायाले हो म मात्र संस्कृति र मानवताको लागि गोठालो बनाऊँ भनेको मात्रै हो यो हाम्रो नेपालको संस्कृति सभ्यता हाम्रो धर्म हाम्रो सिमाना हाम्रो राष्ट्रियता हाम्रो इतिहास बचेन भने हामी जतिसुकै धनी भए पनि केही हुँदैन त्यस कारण हाम्रो संस्कार बच्नुपर्छ हाम्रो प्रवृत्ति राम्रो हुनुपर्छ कुरा यति हो भन्दै मैले एउटा अघि त्यहाँ देख्थाभित्र लेखेको छु है त र आदरणीय भाइ विक्रम आचार्य भुवन विश्वकर्म भाइ उठ्दिनु होला जोरदार ताली गाजा गाजा भनेको इन्द्रेणले मुटु ठान्छ हामी अगाडि आएर बस्ने ट्यार टुर बोल्ने तकडा भइहाल्छौँ तर बजाउने टोलीले कति साधना गर्छ उहाँहरूको जहिले पनि ठ्याक्क अगाडि फ्रन्ट साइडमा हुँदैन क्यामराम्यान पनि त्यही हो हामीलाई देखाउँछ हामी पछाडि पछाडि अहिले मोहन बस्नेत भाइ हुनुहुन्छ गुल्मीका मेरो प्रिय भाइ उहाँको बुवा बिरामी भएर उता हुनुहुन्छ सबैलाई सम्झना छ अरे नजिकै चुनाव आछ सबै भोट हाल्न जाम्ला भोट खेर कसैले नहालौँला जलाई मनपर्छ त्यहीलाई हाल्नु होला इन्द्रणीको लागि सबै पार्टी हाम्रा साथी कुरै छैन जस जसलाई तर हामीले सन्देश भने सबै सन्देश दिन्छौँ हामीले राज्यले दिनुपर्ने सन्देश जहाँ जाँदा पनि दिन्छौँ सबै सबै चुनावमा गएर मतपत्रमा खेर नजाने तरिकाले मतदाताले सम्झाए अनुसार बुढाबुढी आमाले सबैले भोट हाल्नु होला पैसा खर्च गर्ने पैसा दिनलाई भोटै नहाल्नु होला त्यस्तो गरेर भोट हाल्यो भने फेरि भ्रष्टाचार गर्छन् पैसा ऋण ला भने त्यही ल्याउँछन् जसले गाउँमा बस्छ असाध्यै राम्रो काम गर्छ त्यस्ता मान्छेलाई उल्टो 100 दिए नि हुन्छ भोट हाल्दाखेरि उसको त एउटै खर्च त हुने हो नि होइन यो भन्दै नेतालाई पनि माया गरौँ हामी सबैले सबैलाई माया गरौँ भन्दै एउटा म सानो गीत लेखेको छु मन्जु पौडेलसँग आउँदा मलाई 17 वर्ष जोस आउँछ भनेर भन्दिनँ आज अलि गाह्रो भइराखेको छ यो गुल्मी विश्वमै चर्चित धुरु रे सुङ्गाले गुल्मीको महिमा गर्छन् अनेक तरिकाले
कफी को यो उद्गम स्थल कर्मचारी धेरै धुरकोट को विचित्र गुफा चर्चा जति खेरै झुले थुम काली का भगवती इसमा राजे हजुर पिरे छ झन्कति काली का भगवती इसमा राजे हजुर पिरे छ झन्कति इसमा राजे हजुर पिरे छ झन्कति कुर्गाको मालिका मन्दिर चारपाला दरबार रेडीको तीन मुखे फुल र मुसीको दरबार काली गण्डकी जल विद्युत अर्जुन भगवती ट्री हाउसमा ट्री हाउस रे सुङ्गामा हजुर रमाइलो छ कति ऋषिकेश टिमुरे ताल प्रचार गर्न हजुर आउने छौ यो साल ऋषिकेश टिमुरे ताल प्रचार गर्न आउने छौ यो साल प्रचार गर्न हजुर आउने छौ यो साल सुन्तला प्रशस्त फल्छ खेती उयोग्य ठाउँ छ शैक्षिक व्यक्ति धेरै हुने कलाकारको गाउँ छ अमीको सरस्वती मन्दिर नजर नगरपिता दिल्लीराज भूषाल सुरुवातमै हजुर भेट भयो यो साथमा पद बाहेक नम्बर वान गीत कुन छ भन्नु सल गाएको छु गुल्ली तङ्गा सजुर रमाउन आएको छु एक दस बाह्र छन् क्यामेरा त्यहाँ एउटै पर्यो छाता सबैलाई जोगाउनु हाम्रो एउटै नाता चस्मावाले भाइले पनि च्याप्पमा एक समाउ त्यहाँ बसेर टाढा टाढा बस्नेहरू रमाउ मैले गाए मन्जुले गाउनु है दोहोरीमा यो त झिस्किन आउनु मैले गाए मन्जुले आउनु है दोहोरीमा यता झिस्किन आउनु है दोहोरीमा यता झिस्किन आउनु साउन्ड सिस्टमलाई धन्यवाद छ अझै राम्रो पार्नु अस्ति डोल्पा गरौँ भयो यो चिसोले मार्नु यतातिर हाम्रो सरलाई मैले सलाम ठोकेँ ईश्वरी प्रसाद पौडेललाई त एकछिन अर्को वायरलेस माइक यता ल्याइदिनु न त भने हजुर त्यही माइकले ल्याइदिनु ए मान्छे हेर्दा चट्ट राम्रो मजै छोटो छोटो ए डल्ले टक्क खिचो आज मेरो फोटो काठमाडौँदेखि जहाजमा आयो भैरवादेखि बसमा टाउको साह्रै रोगी रहेछ लगाएका छन् चस्मा उनको रोगलाई ठिकठाक पार्नु छ यता आइजाउ यता उफ्री झार मार्नु यो दाजुले यसो यसो गर्दै नाप्न थाल्यो यो दाजुले यसो यसो गर्दै नाप्न थाल्यो टोपी लाउँदा सौनेजीलाई टोपी कथा फाल्यो बुढेसकालमा टोपी फाल्ने यसो खाएर हो कि अर्को दिन आउनु होला पोकेटभित्र बोकी लौ दाजु जे देखे ते गाए निम्तो मेलो हजुर तम घाँसमा म दोहोरीमा यो मन्जुले पार्छ अलपत्र त्यही भएर छिटो आइजाऊ भूमिका र छत्र यो कल्पना रोइराख्छ बुढो नपाएर कुमारको यी तन्नेरीमा हात देऊ यतिखेर यति राम्री टिटे यहाँ भोकी साह्रै लुरी किन लुरी भयो भनेको तन्नेरीलाई कुरी कल्पनालाई मैले नै मनाउँछु बहादुर कार्कीको जिल्ला घमिरी उनको गाउँ छ जता हेरौँ उतै राम्रो हरियाली ठाउँ छ
माथि दुर्गट यता के हो यता के हो के था यस्तो मेरो मेटिदन मनभरिको व्यथा ए मन्जु कानैमा झुम्काना बुढी भए नि अब दिन म उम्का बुढी भए नि अब दिन म उम्का ए बुढी भए नि अब कस्तो बुझौ मायाको खेल अटकर छौ र ए कृष्ण काडेला तिम्रो लागि सौदो जोडी ल्याछु आफै बोकी तिम्रो लागि सौदो जोडी ल्याछु आँखै बोकी नेपाली त होइन होला आइसी पच्चिस हो कि आइसी पच्चिस भएको भए मलाई थाहा छैन पक्का तिमी पैँतालिस भाउ भन्न सकिँदैन मैले लान्छु भाकी भातिस उनले लान्छन् तिमी लाको भा पैँतिस मैले लान्छु भाको भातिस उनले लान्छन् तिमी लाको भा पैँतिस अरे उनले लान्छन् तिमी लाको भा पैँतिस बाउ भनेर गराछु मान तिमीले पनि गर है सम्मान बाउ भनेर गराछु मान तिमीले पनि गर है सम्मान तिमीले पनि गर है सम्मान कति मिठो मैले बोल्छु तिमीले भन्छौ के होइन हजुर कति मिठो मैले बोल्छु तिमीले भन्छौ के भित्रै भित्रै के हुन्छ यो मन्जुलाई देखे हजुरहरू सबजनाले बुझ्नुभयो कुरा यिनी यिनका बुवा भए मेरो चाहिँ ससुरा ससुरा बा भनेर बोलाउँछु अब तिमी ठुस्किए टोलाउँछु ससुरा बा भनेर बोलाउँछु अब तिमी ठुस्किए जति जे जे बोले पनि मन मोटो छुन्न यो चालले तिम्रो स्वास्नी मरे पनि हुन्न लान्छौ भने साक्षी र छ गुल्मीका दर्शक लान्छौ भने साक्षी र छ गुल्मीका दर्शक सकेसम्म जान मलाई नपरोस् वर्षक मन छ मलाई सधैँ नै रमाउन तिम्रो दाहिने हातलाई समाउन मन छ मलाई सधैँ नै रमाउन तिम्रो दाहिने हातलाई समाउन कृष्ण तिम्रो दाहिने हातलाई समाउन ए जिस्केर ससुरा भने गल्ती भावा सरी जिस्केर ससुरा भने गल्ती भावा सरी यस्तै गरी हामी दुइटा जिस्कन्छौँ घरि घरि साँच्चै भए साँच्चै भने होइन भने होइन कस्तो भन्छ यो कणेलको घरमा बुढी छैन यिनीभन्दा डबल राम्री मेरो आफ्नै जेठी यसो लान्छु भनेको त मक्ख भएछन् केटी हजुर के बोले अहिले मन्जु देखे हजुर यही भन्छन् सबैले के भने अहिले मन्जु देखे हजुर यही भन्छन् सबैले हे मन्जु देखे हजुर यही भन्छन् सबैले हे मन्जु देखे हजुर यही भन्छन् सबैले हल्ला चाहियो के आउनु भएछ दर्शकहरू आफ्नो घर छोडी सुहाउँछ र भनिदिनुहोस् न दुईजनाको जोडी
सँग ताक्छु तपाईले भने देखि गुलमी तिरै राख्छु हुन्छ हुन्छ कि हुँदैन हुन्छ किस्न किस्न तिम्रो मायालाई चाख्ने हो गुलमेलीको घर जुवाई राख्ने हो गुलमीको अर्गानिक अन्न खाँदा ट्याक्क भुडी हेर्नुस् त अर्गानिक खाना खाँदाखेरि कस्तो भएको छ गुलमीको अर्गानिक खेती खाँदा टक्क भुडी तिमी मेरी जोठी होइन बन्छौ कान्छे बुढी जेठी बुढी प्रतिभा हुन् सबजनालाई थाहा छ यिनै भने ढाँट्ने कडेल भोलि भन्लान् कहाँ छ त्यही भएर नढाँटेरै जाने भए लान्छु घर जै भन्ने कुरोलाई त म भन्दिनँ मान्छु गरु घर झै बस्दिन नानी तिमी उतै गएमा भइ जाने गरु घर झै बस्दिन नानी तिमी उतै गएमा भइ जाने अरे तिमी उतै गएमा भइ जाने हे नगर पिता सँगै हुनुहुन्छ धेरै कुरा सोच्छु होइन त अभिभावक सँगै राखेको छु मैले नगर पिता हुनुहुन्छ धेरै कुरा सोच्छु अर्काको पैसा जानु भन्दा कुमार केटा रोच्छु हे भाको कुरा बोल्छु मैले दर्शकको माझ भाको कुरा बोल्छु मैले दर्शकको माझा कुन चाहिँ मन पर्यो भनम लाग्यो मलाई लाज हे नाच भन्दा कसैले टेरे नान लुरे भएर खै खासै हेरे तिम्रो लागि सौनी केटो फाले हुत्त हुत्त तिम्रो लागि कल्पनाले चाहे कि भा त्यतै जाऊ है फुत्त एउटी टन्न मोटा कि झन् अर्की लुरी खस्ती तिमी रहेछौ बच्चा बेला खाना नखा जस्ती यस्तो लुरी यो गुल्मीमा टन्नै मोटा हुन्छ जान्छु मात्रै भन नानी जो पनि पाउँछ यिनी मर्लान् तिमी जान्छु भन्दा अर्कैको रिसले कोही नै नलय तिमीलाई लैजान्छन् पुलिसले मैले पनि हेरेर छु आँखा मिची मिची मैले पनि हेरेर छु आँखा मिची मिची मन परेरै होला बसे फोटो खिची खिची ए मन परेरै होला सायद फोटो खिची खिची हे मन पनि यही बस्ने थियो तिमीलाई देखिन् यिनको मन बिग्रियो ए कल्पनालाई फली फापै हुने भयो यो साल ए दाजु आउनु आच्ची मले एकचोटि छिरेछ हजुरकै याद आएर हिँडियो सबले भन्छौ नचाउ भाइ सिडियो कस्तो भयो सर एक मिनट उठिदिनुहोस् मात्र नाच्न पर्दैन नाच्न पर्दैन हे कल्पनालाई फली फापै भयो हजुर यो साल सिडेछ प्लिज आउनु पर्यो कल्पनालाई फली फापै भयो हजुर यो साल सिडियो साहबले भनेका छन् खाली छ भुवन भुइसाल टेन्सन भएको छ घरतिर आमालाई फोन गरिया छ
र ा म ् र ी केटी देखता केरी पोर्नो फिर फौरी आचा ये भुवन भुसालो का ऐ हाथला आचा कानमा बीहे गोरा सिंदरन जाऊते माथी थानो हाथला आचा कानमा सिंदर हाला जानो रेशुंगा थानो सिंदर हाला जानो रेशुंगा थानो अब फैन को बात क्या होता हूँतिम्रो रार मेट्टी है ना माझाती खुशी चो इंद्रेणी हेरी जत्ले हात उठाउनुस् त यदि इंद्रेणी हेर्नुहुन्छ भने